प्रिय दर्शक भी नमस्कार, प्रस्तुत छ दैनिक समाचार में आज का प्रमुख खबरहरू। गोर्खाल्यान्डको मांगमा भोलिदेखि दिल्लीमा भागोप अनि गोटाफोको धरना। गोर्खाल्यान्डको मुद्दामा ध्यान केन्द्रित गर्नुपर्ने प्रोफेसर मुनिस तामाङको सुझाव। जीटीएको चौकीमा विमल गुरुङलाई राख्ने जीटीए सभाले लियो प्रस्ताव। अघिको प्रक्रिया मुख्य सचिवको काँधमा। गोजामुमो सभासद कल्याण देवानले पाए जमानत। सबै मुद्दाहरूमा जमानत पाएका देवानको जमानतले मोर्चामा हर्षको लहर। खबर अब विस्तारमा। छुटेर आज गोर्खाल्यान्ड आवाज दिल्लीको सडकमा भोलिदेखि पुनः चर्किने भएको छ। भागोप अनि गोटाफोको आयोजनामा हुने उक्त कार्यक्रम बारे मुनिस तामाङले जानकारी दिएका छन्। 18 अनि 19 डिसेम्बरमा हामी भारतभरिबाट हाम्रो साथीहरूलाई हामीले बोलाएका छौँ अनि हामीले यस भेलालाई गोर्खा भेला भनेका छौँ, भारतीय गोर्खा परिसङ्घको भेला भनेको छैनौँ। हुनु त भारतीय गोर्खा परिसङ्घ अनि गोर्खाल्यान्ड टास्क फोर्स गोटाफो मिलेर यो संयोजन चाहिँ गरेको, तर यसमा बराबर सहभागिता हामीले सबै सङ्घ संस्थाको चाहेको छौँ अनि यसलाई मानेको पनि छौँ। अनि हाम्रो पर्चीहरूमा पनि यी सबै सङ्घ संस्थाका साथी सङ्घ संस्थाहरूका नामहरू छन्। उदाहरण क्रामाक्पा, हाम्रो स्वाभिमान, हाम्रो जेएनयुको विद्यार्थीहरूको नाम पनि छ, दिल्ली युनिभर्सिटीको विद्यार्थीको नामहरू पनि छ, जनावासको नाम छ। हामी चाहन्छौँ यो गोर्खा भेला होस् भनेर, अनि यसैले गर्दा हामीले यसलाई गोर्खा भेला भनेको छौँ, कुनै पार्टी या संस्थाको भेला भनेको छैनौँ। अनि यसको मुख्य उद्देश्य चाहिँ एउटै छ, हाम्रो गोर्खाल्यान्डप्रति हाम्रो जो प्रतिबद्धता छ, हाम्रो गोर्खाल्यान्डको मागप्रति जो प्रतिबद्धता छ, यसलाई स्पष्ट अनि उच्च आवाजमा बताउन। अनि बितेको केही दिनहरूमा जो विभिन्न कारणहरूले गर्दा विशेष गरी प्रस्तावित गोर्खाल्यान्ड क्षेत्रमा जो गोर्खाल्यान्डको मागबाट अलिकति फोकस हराएको जस्तो छ, यो फोकसलाई फेरि फर्काइ लाउनको निम्ति हामीले यो गोर्खा भेलाको हामीले आयोजन गरेका छौँ। 2 दिनको 18 र 19, यसमा 2 दिनभरिको कार्यक्रम हुनेछ, ऱ्याली पनि हुनेछ, अनि अन्तमा हामीले प्रधानमन्त्रीलाई एउटा ज्ञापन पत्र पनि दिनेछौँ। दार्जिलिङ पहाडमा राजनीति संस्कारमा परिवर्तन आउनुपर्ने गोटाफो महासचिव प्रोफेसर मुनिस तामाङले बताएका छन्। तिनले पहाडमा राजनीति संस्कार ठिक नभएको चिन्ता व्यक्त गर्दै उक्त कुरा भनेका हुन्। यसमा त कुनै दुई राय छैन कि पहाडमा राजनैतिक परिवर्तन आउनु परेको छ, राजनीतिक संस्कार बदलिनु परेको छ, भ्रष्टाचार त्यहाँबाट हट्नु परेको छ, एउटा सफा स्वच्छ इमान्दार राजनीतिको त्यहाँ स्थापना हुनु परेको छ, त्यो संस्कारको स्थापना हुनु परेको छ, यसमा कुनै दुई राय त छैन। तरै पनि अब जहाँसम्म 2014 तपाईँले जो प्रश्न सोध्नुभयो मलाई, 2014 इलेक्सन लिएर र त्यो इलेक्सनको राजनीति जो चलिरहेको छ, मलाई लाग्छ अलिकति हामीले पहाडमा अलिकति प्रिमेच्योर स्टार्ट नै लियौँ यसको बारेमा, अलिक चाँडै नै हामीले यसको बारेमा कुरा गर्न थाल्यौँ। किन राजनीतिमा दिन प्रतिदिन बदलाव आउँछ अनि अझै पनि मलाई लाग्छ 2014 धेरै यसमा इक्वेसनहरू बदलिन्छ, धेरै इक्वेसनहरू बदलिनेछ, धेरै नयाँ नापजोड हुनेछ, धेरै नापतोलहरू हुनेछ, धेरै गडबड हुनेछ। अनि 2014 यति छिटो फोकस लिएर एउटा चाहिँ हामीलाई के नोक्सान भयो भने गोर्खाल्यान्डको कुरा चाहिँ मान्छेले गर्नु छोडेर 2014 फोकसमा एकदम 2014 मात्रै कुरा गर्न थालेको छ। हुनु त 2014 पनि गोर्खाल्यान्ड जाने एउटा बाटो हुनसक्छ, तर अहिले चाहिँ अलिक उल्टा भएको छ, गोर्खाल्यान्डलाई चाहिँ 2014 पुग्ने एउटा बाटो प्रायः प्रायः बनाएको जस्तो देखिन्छ। यो चाहिँ मलाई लाग्छ अलिकति हाम्रो लागि नोक्सान भयो जस्तो मलाई लाग्छ। अर्कोतर्फ प्रोफेसर मुनिस तामाङले अहिले गरी छुट्टे राज्यको मुद्दादेखि गोर्खा जातिको ध्यान विकेन्द्रित भएको बताउँदै सबैले पुनः छुट्टे राज्यको मुद्दामा ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। गोर्खा जाति विभाजन भएको त म भनिहाल्दिनँ, तर गोर्खा जातिको फोकस हराएको चाहिँ म भन्छु। विभिन्न ठाउँमा फोकसहरू बाँडिएको छ, कतिजनाले आफ्नो पार्टीप्रति फोकस गर्दैछ, कतिजनाले पार्टी बढाउने प्रति, कतिजनाले आफ्नो झन्डालाई विस्तार गर्नुप्रति, कतिजना 2014 इलेक्सनप्रति फोकस गरेको छ। मेरो चाहिँ यसमा भन्नु यही छ कि आउनुहोस् हामी फेरि फोकस हाम्रो मूल मुद्दाप्रति हामी फर्काउँ, गोर्खाल्यान्डको मुद्दाप्रति हामी आफ्नो फोकस राखौँ। हाम्रो मेन फोकस नै त्यही हो, बाकी सब चाहिँ गोर्खाल्यान्डको निम्ति एउटा मिन्स हुनसक्छ तर एन्ड चाहिँ हुन सक्दैन, त्यसको त्यहाँ पुग्ने एउटा बाटो हुनसक्छ, तर त्यहीमा चाहिँ हाम्रो फोकस नरहोस्। आज अलिकति दुःखको कुरो कि फोकस चाहिँ झन्डाप्रति, इलेक्सनप्रति, आफ्नो आफ्नो पार्टी विस्तारप्रति, आफ्नो आफ्नो वर्चस्व स्थापित गर्नुप्रति गएको छ, तर अझै पनि म साथीहरूलाई यही आह्वान गर्छु, अपिल गर्छु, हामी सबैजना आफ्नो मूल फोकस गोर्खाल्यान्डप्रति फर्काउँ, यो सबै सानो सानो भिन्नतादेखि माथि चढेर माथि बढेर हामी गोर्खाल्यान्डको फोकसमा फेरि फर्किआउँ भन्ने मेरो अपिल छ साथीहरू।
जीटीए चीफ एक्जिक्युटिव को पदबाट 5 महीना अघि राजीनामा दिने गोजामुमो अध्यक्ष विमल गुरुङलाई पुनः जीटीए प्रमुख बनाउने जीटीए सभाले प्रस्ताव पारित गरेको छ। छुट्टै राज्य गोर्खाल्यान्डको मागलाई अघि बढाउँदै जीटीए चीफबाट 21 जुलाईको दिन राजीनामा दिएका गोजामुमो अध्यक्ष विमल गुरुङलाई पुनः जीटीए चीफ बनाउने जीटीए सभाले प्रस्ताव लिएको छ। गोर्खा रंगमञ्चमा बसेको जीटीए सभामा सोमबार उक्त प्रस्ताव पारित गरेको हो। बैठकमा 28 जना सभासदहरू उपस्थित रहेका थिए भने जीटीए उपप्रमुख कर्नल रमेश आलेले बैठकमा विमल गुरुङलाई पुनः जीटीए चीफ बनाउने प्रस्ताव राखेका थिए। यसपछि उक्त प्रस्तावलाई सर्वसहमतिले पारित गरेर मुख्य सचिव आरडी मीणा समक्ष पठाइएको छ। अर्कोतर्फ जीटीए चीफ विमल गुरुङलाई बनाउने प्रस्ताव ग्रहण गरेको विषयमा जीटीए अध्यक्ष प्रदीप प्रधानले जानकारी दिएका छन्। एउटा रेजुलेसन एडप्ट गरेछ कि आगामी दिने हाम्रो जीटीए सञ्चालन खुब सुष्ठु भावे भालोभावे सञ्चालन गर्न जुन श्रीमान विमल गुरुङ ज्यूके आभार चिफ एक्जिक्युटिभ नियुक्ति हो बोले श्रीमान कर्नल रमेश आले जे एखन जीटीए चिफे पदभार सम्हाले आछेन उनी हाम्रो डिप्युटी चिफ कर्नल रमेश आले उनी एउटा प्रस्ताव राखेछन्। यो प्रस्तावके श्रीमान ज्योति राई हाम्रो जे ट्रान्सपोर्ट विभागका सभासद एक्जिक्युटिभ सभासद उनी यही प्रस्तावको समर्थन जनाइछन्। जो हाम्रो उपस्थित सभासद छिलेन 28 जना हाम्रा छिलन् हाम्रा दुई बाद दिए हामी आर हाम्रा भाइस चेयरम्यान बाद दिए हाम्रा 28 जन छिलन् र 28 जन सर्वसम्मति दिए यही प्रस्तावटा पारित गरेछ। आर आरडी मिनाके आफ्नो इलेक्सनेर जन्य इमिडिएटली एउटा डेट फिक्स गरे गभर्मेन्ट साथ कथा बोले अफिसर प्रोसिडर करे एक डेट फिक्स करे इलेक्शनের জন্য আপনি একটা সময় দিয়ে দিন বলে আমরা এই রেজুলেশন পাঠাচ্ছি। विभिन्न मुद्दाहरूमा पक्रा परेका गोजामुमो उपाध्यक्ष एवं कार्यकारी सभासद कल्याण देवानले 4 महिनापछि जमानत पाएका छन्। विभिन्न मुद्दाहरूमा पक्रा परेका जीटीए सभासद एवं गोजामुमो उपाध्यक्ष कल्याण देवानले आखिरमा जमानत पाएका छन्। तिनलाई 12 अगस्तको दिन कालेबुङ पुलिसले पक्राउ गरेको थियो भने गत 4 महिनादेखि तिनी जेलमा बन्दी अवस्थामा रहेका छन्। यस्तो अवस्थामा तिनलाई सोमबार जमानत प्राप्त भएको छ। यसअघि तिनले कालेबुङ जलपाइगुडी आदि अदालतहरूबाट जमानत पाइसकेका भए पनि खरसाङ अदालतबाट भने जमानत पाउन नसक्दा जेलमा नै बस्न परेको थियो। यस्तो अवस्थामा पक्रा परेका 4 महिनापछि सोमबार खरसाङको अदालतले तिनलाई जमानत दिएको छ। जीटीए सभासद कल्याण देवानले विभिन्न मुद्दाहरूमा जमानत प्राप्त गरेको अधिवक्ता राजेन थापाले जानकारी दिएका छन्। जीटीए मेम्बर कल्याण देवान का बेल हेयरिङ था एडिशनल सेसन जज कर्सियाङ में और बेल हो गया है विथ अ बेल अमाउंट ऑफ रुपीज 3000 विथ 2 0 डेज ऑफ 1500 ईच ऑफ विम ऑफ होम वन मस्ट बी लोकल। अरुण सिक्सी का दूसरा केस में अभी भी बेल होना है इसीलिए उसको जेल में ही रहना होगा और कल्याण देवान का उसका बेल हो चुका है और दूसरा केस में भी बेल जो हो चुका है और आज दार्जिलिंग जेल से वो रिहा हो जाएगा। लिम्बू संगठन या थुमसोङ चुम्बोको आयोजनामा लिम्बू राजा ते औंसी श्री जङ्गाको 310 जन्मदिवस पालन गरियो। याक्थुङ सोङचुम्भो लिम्बू संगठनको आयोजनामा आज यहाँको डुङ्ग्रास्थित संगठनकै भवनमा लिम्बू राजा ते यङ्सी श्रीजङ्घाको 310 औं जन्मदिवस पालन गरियो। यस अवसरमा संगठनका अध्यक्ष एनडी लिम्बू प्रमुख सल्लाहकार केबी सिंह फाङ्पे विशेष रूपले उपस्थित रहेका थिए। कार्यक्रममा मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूको बाहुलीबाट ते यङ्सी श्रीजङ्घाको तस्बिरमा माल्यार्पण गरेपछि फेदङमा अम्बर बहादुर लिम्बुले मुन्धुम उच्चारण गरेर कार्यक्रम सुरुवात भएको थियो। यस अवसरमा संगठनका सचिव सिबी सुब्बाले स्वागत सम्बोधन गरे। प्रत्येक वर्ष झैँ यस वर्ष पनि कार्यक्रममा विभिन्न स्थानहरूबाट आएका लिम्बू संगठनका सांस्कृतिक टोलीहरूले च्याब्रुङ नृत्य धान नाच आदि प्रस्तुत गरेका थिए। कार्यक्रममा संगठनका सहसचिव गौरी नेम्बाङले ते यङ्सी श्रीजङ्घामाथि वार्ता प्रस्तुत गरेका थिए भने लिम्बू संस्कृति विषयमा तीर्थ केरुङले आफ्नो वक्तव्य राखे। उही श्रीजङ्घाको जन्मदिवस मनाउँदैछु। यहाँ जन्मदिवस मनाउनुको लागि मिरिक लाटपञ्चर दार्जिलिङ लिङ्सेक लिङ्सेका कागे पबक पेदोङहरूबाट सबैबाट प्रतिनिधिहरू मानिसहरू आएको छ। उहाँहरू सबैले ग्रह नागिकन अहिले भित्र बसिराखेको छ। हाम्रो मुख्य उद्देश्य चाहिँ छ
310वां श्रीजंगा त्यंगसी को जन्मदिवस हामी पालन गर्दैछौं। अर्कोतर्फ लिम्बू ट्राइबल विकास परिषद गठनको माग गर्दै मुख्यमन्त्री ममता ब्यानर्जीलाई ज्ञापन चढाएर सांगठनिक कार्य अघि बढाइरहेको संगठनका अध्यक्ष एनडी लिम्बूले जानकारी दिएका छन्। लिम्बू ट्राइबल डेवलपमेन्ट काउन्सिलको विषयमा हामीले माग गरेको छौं। हामी पनि ट्राइबल हो, हामी 2003मा हामीले ट्राइबल पाएको थियौं, तर हामीले ट्राइबलको फेसिलिटी पूरा पाएको छैनौं। यसले गर्दाखेरि हामीलाई दुःख भयो र हामीले चाहिँ 23 अक्टोबर जानेर खरसाङमा लेप्चाको एउटा मिटिङ भएको थियो, त्यहाँनिर हामीलाई बोलावट भएर हामीले यही लिम्बू जातिलाई ट्राइबल डेभलपमेन्ट काउन्सिल दियाजाओस् भनिकन चाहिँ हामीले मेमोरेन्डम ममता ब्यानर्जीलाई चढाइसकेको छौँ। हामीले छुट्टै नै काउन्सिल माग्दैछौँ, कारण हामी लिम्बू जाति शिक्षामा आर्थिकमा सबै नै कमजोर छौँ र हामीलाई काउन्सिल दियो भने मात्रै हाम्रो सबै नै मागहरू चाहिँ पुरा हुन्छ। जबकि हामी यहाँनिर हाम्रोमा लिपि छ, हाम्रो केटाकेटीहरूले पढ्नु पाएको छैन, जो हाम्रो डिमान्ड छ हामीले चढाइसकेको छौँ, त्यो कुरो त अब दिनु नदिनु त उहाँको जिम्मेवारी हो। जो हामीले सेक्रेटरी जोइन्ट सेक्रेटरी अनि सबै सेक्रेटरीहरूलाई हामीले लिपहरू पनि डिमान्ड पनि टक्राइसकेको छौँ, तर अब हामीले कागजी कारवाही चाहिँ जो सरकारले दिनुपर्ने हामीले दिइसकेको छौँ, तर अब हामी चाहिँ ग्राउन्ड लेभलमा चाहिँ हामीले काम गर्नुपर्ने छ। कालेबुङका युवा चलचित्र निर्देशक अनमोल गुरुङको निर्देशनमा निर्मित अनमोल छन्को प्रिमियर सो हुने भएको छ। कालेबुङका युवा निर्देशक अनमोल गुरुङको निर्देशनमा नेपाली चलचित्र अनमोल छन्को प्रिमियर सो आगामी 20 डिसेम्बरको दिन कालेबुङमा हुने भएको छ। उक्त जानकारी आज चलचित्रका निर्देशक अनि तिनका टोलीले एक पत्रकार सम्मेलन डाकेर दिएका छन्। किशोर दुङमालीद्वारा निर्मित उक्त चलचित्र पारिवारिक प्रेम प्रसङ्गमा अडेको छ। चलचित्रको केन्द्रबिन्दु घरबाट विभिन्न कारणले टाढा गएका छोराछोरी अनि परिवार माझको प्रसङ्ग रहेको छ। आफ्नो घर छोडेर टाढा गएका छोराछोरीहरू विभिन्न कारणले घातक रोगहरूका शिकार बनेको प्रसङ्गमा पारिवारिक प्रेम जोडिएको छ। उक्त चलचित्रको छायाङ्कन कालेबुङको विभिन्न स्थान लगायत सिक्किम अनि कोलकातामा भएको छ भने चलचित्रको सम्पादन पन्नु लक्ष्मले गरेका छन्। यता उक्त चलचित्रबारे सम्पादक पन्नु लक्ष्म अनि निर्देशक अनमोल गुरुङले जानकारी दिएका छन्। खासमा गान्तोक हुनुवाला थियो, तर हामीले कालेबुङमा गरिरहेको छौँ। यसको टाइमिङ रहेको छ 1 PM अनि सेकेन्ड सो चाहिँ 5 बजीको छ। र तपाईँहरूलाई कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने कालेबुङ टाउन हलमा 20 तारिक आउनुहोस् अनि हाम्रो फिल्मलाई हेरिदिनुहोस्। यसको फर्स्ट प्रिमियर सो भइरहेको छ। यो चाहिँ एन्टायरली कालिम्पोङमै बनिएको हो, यसको प्रड्युसर सिक्किमको भए तापनि, अनि कालिम्पोङमा सबै हाम्रो टेक्निकल जुन कुराहरू छ प्रोडक्सनको देन पोस्ट प्रोडक्सन यो सबै चाहिँ कालिम्पोङमा बनेको। अनि योपालि हामीले रेभोल्युसनरी एउटा फर्मेटमा बनाएको छौँ, त्यो चाहिँ DSLR क्यामेरा हामीले चलाएर, सधैँ अरू फिल्म क्यामेरा चलाउँथ्यो भने योपालि हामीले 7D क्यानोनको DSLR फर्मेटमा हामीले गरेको छौँ। अनि यसको चार्म यसको मिठास भिन्दै छ, यसै कारणले यो फिल्मको अलिकति भिन्दै मानिसहरूले रेस्पोन्ड गर्छ भन्ने चाहिँ हाम्रो आशा छ। समाचारको अन्तमा आजका प्रमुख खबरहरू फेरि एकपल्ट। गोर्खाल्यान्डको मागमा भोलिदेखि दिल्लीमा भागोप अनि गोटाफोको धरना, गोर्खाल्यान्डको मुद्दामा ध्यान केन्द्रित गर्नुपर्ने प्रोफेसर मुनिष तामाङको सुझाव। GTA को चौकीमा विमल गुरुङलाई राख्ने GTA सभाले लियो प्रस्ताव, अघिको प्रक्रिया मुख्य सचिवको काँधमा। गोदामुमो सभासद कल्याण देवानले पाए जमानत, सबै मुद्दाहरूमा जमानत पाएका देवानको जमानतले मोर्चामा हर्षको लहर। दैनन्दिन समाचारमा आजलाई यति नै, भोलि पुनः भेट हुने नै छ। तबसम्मको निम्ति मलाई आज्ञा दिनुहोस्, नमस्कार।